समुद्र मन्थन, क्षीर सागरको मन्थन दानव र देवता दुवै पक्ष मिलेर गरेका थिए। र समुद्र मन्थनको क्रममा मन्थन गर्दै जाँदा पहिला विष निस्क्यो, अन्त्यमा अमृत निस्क्यो। याद राख्नुहोस्, यो कथा सिम्बल हो। साँच्चै देवता, साँच्चै दानव आएर साँच्चै समुद्रलाई मठेको भन्ने अर्थ नलाउनुहोस्। मान्छेको जीवन, मान्छेको उन्नति र पतन, यी सबै कुरालाई सांकेतिक रूपमा, कथाको रूपमा, प्रतीकको रूपमा, सिम्बलको रूपमा प्रस्तुत गरिएको छ यस प्रसङ्गमा। अतः कुनै पनि मान्छेले महान उद्देश्य राखेर काम गर्दा, ठूलो उद्देश्य राखेर काम गर्दा सुरुका दिनमा सफल हुँदैनन्, बहुत असफल हुन्छ, बहुत घाटा खान्छ। त्यसकारण कतिपय मान्छेले नयाँ कामै गर्दैन, किनकि उसलाई थाहा छ घाटा खान्छ। ठिकै छ, हामीलाई धेरै चाहिँदैन भनेर बस्छ, नपाएर पो चाहिँदैन भने। फेरि पनि यो समुद्र मन्थनको जीवन दर्शन बुझ्नुस् कि मान्छेले जहिले पनि कुनै पनि महान काम थाल्दा, नयाँ काम थाल्दा, त्यो सुरुमा के हुन्छ? सुरुमा अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, खत्तम हुन्छ, पतन हुन्छ। र अधिकांश मान्छे यही स्टेपबाट त्यो काम छोडेर अर्को काम लाग्छ अनि जिन्दगीभर ऊ एउटा चिजलाई छोड्दै अर्को चिजलाई जोड्दै जान्छ, कहिल्यै सफल हुँदैन। किनकि सुरुमा त विष आउँछ, कुनै पनि काममा, कुनै पनि नयाँ काममा, कुनै पनि यात्रामा सुरुमा त गाह्रो हुन्छ। यो गाह्रोलाई जसले पचाउँछ, खप्छ, अनि उसैले पुरस्कार स्वरूप अन्त्यमा अमृत पाउँछ। सुरुमै भागेकाहरूले जिन्दगीभर भाग्दै हिँड्छन्। कहिले बियरको ग्लास भित्र लुक्छन् मान्छेहरू, किनकि ऊ भाग्दैछ जिन्दगीबाट पीडा भएर। कोही चुरोट मुनि गएर लुक्छन् मान्छेहरू, धुवा सल्काउँदै माथि। यो जम्मै पलायनवाद हो। यो रक्सी, यो जाँड, यो चुरोट, यो गाँजा, यो भाङ, यो धतुरो जति पनि दुःख बिर्साउनको लागि युज गरियो भने, याद राख्नुहोस्, यसको युज ट्रान्सफर्मेसनको लागि पनि हुन सक्छ, मुक्तिको लागि पनि हुन सक्छ। तर हामी मुक्ति र ट्रान्सफर्मेसनको लागि होइन, दुःख बिर्साउनको लागि, दुःखबाट भाग्नको लागि प्रयोग गर्छौं। त्यसकारण यी कुरामा जिन्दगीभर हामी लुकिएर बसेका हुन्छौं। लुक्नै सकेन भने डिप्रेसनमा, फ्रस्ट्रेसनमा, त्यो पनि सकेन भने आत्महत्यामा सकिन्छन् मान्छे यसरी नै। किन भन्नाले उसले पहिला नै दुःखबाट भाग्न खोजे, विष निस्क्यो, त्यो विषबाट भाग्न खोजेको त जिन्दगीभर भाग हुँदैछ। जब विष निस्कन्छ सुरुमा, त्यसलाई खप्ने हो भने अनि बल्ल गएर त्यसपछि अमृत निस्कने हो। यो जीवन दर्शन हो। तर यहाँ मैले यो जीवन दर्शनको कुरा गर्नु आएको होइन। अमृत निस्कन अगाडि र विष निस्किसकेपछि अरु पनि थुप्रै कुरा निस्केका थिए। यो अमृत मन्थन भनेको के हो त भने, हामीले जीवनमा महान उद्देश्य राखेर जब काम गर्दै जान्छौं, यात्रा गर्दै जान्छौं, त्यो जाने क्रममा त्यो अमृत पाउन अगाडि पनि अमृत भन्दा कमसल थुप्रै कुराहरू पाउने गर्छ। ती कुराहरू मध्ये कल्प वृक्षको कुरा गर्न चाहन्छु। के वृक्ष रे? कल्प वृक्ष। कल्प वृक्ष हामीले धेरै सुनेको, धेरै कथामा आएकै कुरा हो। कल्प वृक्ष भनेको त्यस्तो वृक्ष, त्यस्तो रुख, त्यस्तो दरख्त, त्यस्तो ट्री जसको मुनि बसेर जे इच्छा गरिन्छ त्यो कामना पूर्ति हुन्छ। त्यसलाई के भनिन्छ? कल्प वृक्ष। समुद्र मन्थन भनेको जीवनको महान उद्देश्यलाई प्राप्त गर्नको लागि जे पनि गर्न तयार। देवता दानवसँग जोडिए, दानव देवतासँग जोडिए, जो सामान्यतया जोडिँदैन। अनि यसरी यात्रा गर्दै जाँदा समुद्रबाट विष निस्केपछि विभिन्न कुरा निस्कने क्रममा कल्प वृक्ष निस्क्यो। अब कल्प वृक्ष कसलाई लिने? देवतालाई कि दानवलाई? खाना थाप भयो। त्यतिमा इन्द्र त साह्रै धूर्त, महाराज इन्द्र, हाम्रो देवराज देवराज इन्द्र त बहुत धूर्त। कल्प वृक्ष च्याप्प समातेर भागिहाले। कहीं यो दानवको हातमा पर्यो भने त बर्बाद नि।
किनकि मनमा जे चिताए त्यही पुरा हुने, फेरि दानवले त सबै कुरा सिद्ध्याइदिन्छ, बित्याइदिन्छ। त्यसकारण आफैले कल्प वृक्ष लिएर भागिहाले। अब कल्प वृक्ष लिएर भागेर तपाईहरु त्यसलाई त कहीँ रोप्नु पर्छ, त्यो त प्लान्ट हो, बिरुवा हो। उनले आफ्नो नन्दन बगैँचा, इन्द्रको बगैँचाको नाम के रे? नन्दन। नन्दनमा लगेर रोपेछ। अनि कल्प वृक्षबाट जुन फूल फुल्छ त्यसबाट एउटा अनौठो बास्ना आउँछ रातभरि। दिउँसो झर्छ त्यो फूल, फेरि बिहानतिर सबै फूल झर्दै जान्छ अनि रातभरि मगमग मगमग बास्ना आउँछ। रातमा मगमग बास्ना आउने अर्को पनि प्लान्ट छ जसलाई चाहिँ रातकी रानी भनिन्छ। रातकी रानी, रातकी रानी अर्कै प्लान्ट र पारिजात पनि हो। रातकी रानीको बास्ना बहुत कडा हुन्छ, पारिजातको बास्ना बहुत मधुर हुन्छ, बहुत मिठो हुन्छ। अनि यो कल्प वृक्षले जुन फूल रातभरि फुलाउँछ, रातभरि मगमग बास्ना दिन्छ र बिहानी बिहानी पख सबै फूल झरेर जान्छ। एक दिन नारद घुम्दै इन्द्रको दरबारमा पुग्छन्, कल्प वृक्ष देख्छन्, फूल देख्छन्, फूलको सुवास, सुवासको मिठास, मन्त्रमुग्ध गर्ने खालको सुवास। वाह, डिभाइन, वाव इंग्लिशमा। संस्कृतमा ओहो भाव, ओहो ओहो भाव जान्छ। त्यसपछि नारदलाई के सुझ्छ भने यो फूललाई लगेर मर्त्य मण्डलमा भगवान कृष्ण राज भइबक्सन्छ, म उनलाई चढाउँछु। चट्ट त्यो फूल लगेर भगवान कृष्णलाई चढाउँछन्। भगवान कृष्णले, भगवान कृष्ण त अवतार हुनुहुन्छ, उहाँले थाहा नहुने कुरा भएन। त्यसलाई लगेर आफ्नो सबभन्दा प्यारी श्रीमती रुक्मिणीलाई दिन्छन्। रुक्मिणीले त्यो फूललाई कपालमा धारण गर्छिन्। त्यसपछि रुक्मिणीको उमेर स्वाटै घटेर 16 मा आयो। 16 भनिन्छ जसलाई। यो सिम्बोलिक रूपमा बुझ्नुस्, किनकि त्यो फूलको सुवास, त्यो फूलको मिठास, त्यसले एक किसिमको अनुभूति के दिन्छ भने ब्रेनलाई ट्रिक गरिदिन्छ, म जवान छु, म आनन्दित छु, म दुःखबाट मुक्त छु भन्ने एहसास दिन्छ। अनि त्यसरी भित्रैबाट रिल्याक्स भएको बेलामा मान्छेको अनुहार खुम्चिँदैन, हो, मुस्कान भइरहन्छ, व्यवहार मधुरो हुन्छ। अति व्यवहार, यी सबै कुरा भनेको षोडशीको लक्षण। त्यो देखेपछि अब कृष्णलाई त्यतिकै रुक्मिणी मन पर्ने, त्यसपछि झन बढी मन पर्नु, झन बढी कृष्ण, भगवान कृष्ण रुक्मिणी प्रति बढी नै आकर्षित हुन थाले। अब त्यहाँ त सौताहरू थुप्रै छन् फेरि। देउता भए पनि सौता हुँदो रहेछ। एउटा हो र। त्यसपछि सत्यभामालाई बहुत पोल्छ भगवान कृष्णको अर्को श्रीमती, बहुत डाहा हुन्छ। त्यसपछि भगवान कृष्णलाई सत्यभामाले अनुनय विनय गर्छिन्, भगवान हजुरले फूललाई यति अद्भुत, यति दिव्य पुष्पलाई रुक्मिणीलाई दिनुभयो, मलाई दुःख छैन, मलाई दुःख छैन, केही पनि दुःख छैन, दुःख त यहाँ छ नि भित्र भन्नु त भयो। केही दुःख छैन। र भगवान मेरो एउटा रिक्वेस्ट छ, मेरो एउटा अनुनय छ, हजुरले त्यो वृक्ष नै ल्याएर, फूल भनेको त वैलार जान्छ सकिन्छ, त्यो वृक्ष नै ल्याएर हाम्रो आँगनमा टक्क रोप्न पायो भने जहिले पनि आउँछ त्यो फूल। ख्याल बुरी नहीं है। बहुत राम्रै ख्याल हो। अब ल्याउनु पर्यो फेरि चाहिँ कोबाट? इन्द्रबाट। इन्द्रसँग त जहिले पनि कृष्णको बेला बेला झगडा भइरहने, सिधै त आउने भएन। एउटा यो कल्प वृक्षको फूलको लागि कृष्णले युद्ध गर्छ। कोसँग? इन्द्रसँग।
कथाको मर्मलाई बुझ्दै जानुस्। महान काम गर्नको लागि, महान कुरा उपलब्ध गर्नको लागि जे पनि गर्न सकिन्छ इफ इट इज पोजिटिभ। यो कुरा चाहिँ पोइन्ट टु बी नोटेड। नेगेटिभ कुराको लागि हामी बहुत नैतिक बन्नुपर्छ र महान काम गर्न जहाँ सवाल हुन्छ, जहाँ आध्यात्मिक कामको सवाल हुन्छ, त्यहाँ त्यो मान्छेले बनाएका नीतिका बन्धनहरू तोड्नै पर्ने हुन्छ। ज्ञानी भएर बस्यो भने गयो सबै। खराब काम गर्नलाई तपाईँ ज्ञानी भएर बस्ने, तर जब महान कामको कुरा आउँछ नि, पाडमै जाओस् नीति र नियम। प्रेममा नीति र नियम हुँदैन, याद राख्नुहोस्। त्यसकारण संसारको सबभन्दा अद्भुत एनलाइटेन बिइङ्स मध्ये भगवान कृष्ण हुनुहुन्छ, जसमा कुनै नीति र नियमले कामै गर्दैन। अतः भगवान कृष्णले त्यो सारा नीति र नियम मर्यादालाई भाङभुङ पारेर कल्पवृक्ष तोडेर ल्याए। इन्द्रसँग युद्ध गरे, युद्ध गरेर इन्द्रलाई पराजित गरेर हाँगा भाँचेर ल्याए। के गरेर ल्याए? हाँगा भाँचेर ल्याए। अनि त्यो हाँगालाई ल्याएर आफ्नो आँगनमा टक्क रोपे। अब त्यसपछि त के चाहियो? त्यो क्षेत्र जहाँ रोपेको छ त्यहाँ जहिले पनि फूल, रातभरि वासनादार फूल। यो वासनादार फूल र यसको सेरोफेरो त्यो सबै चिजलाई पवित्र बनाउँदै। यति पवित्रता मोल्नको लागि युद्ध गर्नु पर्यो थियो, याद राख्नुहोस् यो कुरा। त्यसकारण हामी जम्मै हुती हाराहरू के गर्छन् भने राम्रो कुरा पनि चाहिने, फुर्सदै छैन भन्ने हो, होइन? राम्रो कुरा खोज्ने समय नै भएको छैन भन्ने, राम्रो कुरा खोज्ने सुकको गोजीबाट निकाल्न तयार नहुने। अनि हामी केही दिनै तयार हुँदैनौँ भने लिने के पाउने हो भन्नुहोस् त? त्यसकारण महान कामको लागि जे पनि गर्न पाइन्छ, तर त्यो इट सुड बी पोजिटिभ। पाप गर्नलाई होइन, यो कुरा बुझ्नुहोस्। किनकि पाप गर्नलाई त जे पनि गर्छन् नि मान्छेले, इज्जत फालेर बलात्कार गर्छन्, हो होइन भन्नुहोस् त? एउटा मान्छेले कसैलाई बलात्कार गर्दा त्यो महिला त पीडित भइन्, त्यो पुरुष त जिन्दगी भर दाग भयो नि उसको। कानुनले समात्यो भने जेल जान्छ, त्यो आफ्नो ठाउँमा छ, तर उसकै लागि पनि ऊ त बलात्कारी हो नि जिन्दगी भर, राइट? त्यसकारण बलात्कार गर्नु भनेको महिलालाई मात्रै घाटा होइन, गर्नेलाई पनि त्यतिकै घाटा हो जति चाहिँ खप्नेलाई घाटा। त्यही पनि गरिदिन्छन् पागलहरू। त्यही कुरा, त्यस्तै काम जहाँ रुल ब्रेक गर्ने काम मुक्तिको लागि, इन्लाइटेनमेन्टको लागि, महान कार्यको लागि गरिएको भए क्रान्ति हुन्थ्यो। त्यस्तो गर्दैनन्। फेरि पोजिटिभ कामको लागि बहुत ज्ञानी भएर बस्छौँ, गर्दै गर्दैन। तिमीले गर्न पहिला, तिमीले गर्न, अनि म पछि आइहाल्छु नि तिम्रो, हो होइन? राम्रो काम गर्नु पर्यो भनेर भन्नुहोस् त, ध्यानको कुरा, ज्ञानको कुरा, दानको कुरा गर्नुहोस्, तिमी गर्न पहिला भन्छ। अनि बदमासीको काम भनेको पछि अरूलाई हटाएर आफू अगाडि सर्छ। के त्यही हो स्वभाव मान्छे, राइट? यस कारण मान्छे जहिले पनि पछाडि भइरहेको छ। ऊ खराब काममा जहिले पनि अगाडि छ, राम्रो काममा जहिले पनि उसले सोच्छ, दुईपल्ट सोच्छ, तीनपल्ट सोच्छ। राम्रो काम गर्नु पर्यो भने सोचेर बस्छ, खराब काम भने उसले तुरन्तै गरिहाल्छ। अनि खराब कामकै परिणाम जिन्दगी खराब हुँदै गयो। कहिले महान कामको लागि गरिहालौँ भन्ने आँट आउँछ हामीलाई? आउँदैन। अरूले के गर्छ हेर्नुपर्छ भन्छ, तिमी गर्न। त्यसकारण दुनियाँमा कोही कोही मान्छे मात्रै महापुरुष भए, कोही कोही मान्छे मात्रै महान भए, किनकि हामी खराब काम आँखा चिम्लेर गरिदिन्छौँ, महान काम हामी बहुत टालटुल गरिदिन्छौँ। अब यो कथाको सम्पूर्ण बेहोरा त मैले बताएँ यहाँहरूलाई। अब यो कथाको मर्म र यो कथाको साइन्टिफिक बेसिस के हो? व्हाट इज द साइन्स? यो कल्पवृक्षको साइन्स के हो? यसबारे वैज्ञानिकहरूले बहुत रिसर्च भएको छ, सबै कुरामा रिसर्च हुन्छ साइन्समा। अनि यो कल्पवृक्ष भनेको अरू केही होइन, फेरि पारिजातै हो। फेरि पनि अरू केही होइन, यो ठुलो कुरा होइन, पारिजातै हो। पारिजातै हो। पारिजात भनेको फूल, पारिजात भनेको रुख। पारिजातको रुखमा
जुन फूल फुल्छ त्यो फूलको जुन सुवास छ, त्यो तेल छ त्यसभित्र, इसेन्शियल ऑयल, त्यसैबाट चाहिँ सुवास निस्कन्छ। त्यो सुवास एरोमा थेरापिस्टहरूले, वैज्ञानिकहरूले रिसर्च गर्दा के पाइयो भने त्यो सुवास जहाँ फैलिन्छ त्यसले तपाईको ब्रेनबाट सेरोटोनिन भन्ने केमिकल निकाल्छ। के रे? सेरोटोनिन। र सेरोटोनिन भनेको त्यो केमिकल हो जसले तपाईलाई बहुत शान्ति, बहुत रिल्याक्सेसन, बहुत आनन्दको अनुभूति दिन्छ। सेरोटोनिनको काम के त? रिल्याक्सेसन, आनन्द। अनि यो पनि याद राख्नुस्, यो तथ्य पनि याद राख्नुस्, दुनियाँमा जति मान्छेलाई डिप्रेसन हुन्छ त्यो डिप्रेसन भएका मान्छेहरूको दिमागको केमिस्ट्री चेन्ज हुन्छ। त्यो केमिस्ट्री चेन्जमा किन डिप्रेस्ड हुन्छ त मान्छे भन्नाले उसको दिमागले अब सेरोटोनिन रिलिज गर्दैन, निकाल्दैन। सेरोटोनिन ननिस्कना साथ छटपट, डर, गाह्रो, अप्ठ्यारो। जिन्दगी भनेको केमिस्ट्री हो। फेरि पनि बुझ्नुस्, तपाईको दिमागले निकाल्नु पर्ने या तपाईको शरीरले निकाल्नु पर्ने एउटा केमिकल, थुप्रै केमिकल मध्ये एउटा केमिकल, पोजिटिभ केमिकल सेरोटोनिन हो। यो सेरोटोनिन जुन मात्रामा निस्कनु पर्ने हो त्यो निस्किएन भने तपाईलाई डिप्रेसन हुन्छ। यसलाई अझै प्रश्नसँग बुझ्नलाई, ओहो यो केमिकल ननिस्कँदा कसरी डिप्रेसन हुन्छ? हामीले त डिप्रेसन हुने भनेको चाहिँ छोराको कारणले, छोरीको कारणले, दाइले पार्टनर, खाली बाहिरको कारण मात्रै खोज्छौँ नि हामीहरू। बोक्रे कारण बाहिरको, अन्तिम कारण आफ्नै हुन्छ। दाइको कारणले, आर्थिक कारणले, श्रीमतीले छोडेर गएकोले। नो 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 नो, तपाईलाई केमिकलले छोडेर गएकोले। यो करेक्टेड, यो दाइको कारण, भाइको कारण, श्रीमतीको कारणले, छोराको कारण, छोरीको, केही पनि होइन। यो बोक्रे कारण हो, त्यस्तै देखिन्छ, त्यसमा शंका छैन। अरे यार, देखिन त सूर्य बिहानबाट चाहिँ पूर्वबाट उदाएको पश्चिममा विलय भएको देख्छौं। के सूर्य उदाउँछ कहिल्यै पूर्वबाट? चल्छ सूर्य चल्छ? चल्दैन। तर आँखाले धोका दिन्छ दिनदिनै। बिहान उठि के सूर्य भुइँया माथि आएको देख्छौं। अरे यार, जिन्दगीभर त्यही धोका खाएर बस्छ। के खाएर रे? धोका। त्यो धोकाले नपुगेर कोही मान्छे सुर्ती खाएर बस्छ। आँखाले त धोका दिएको दिन्छ मान्छेलाई। त्यसकारण आँखाले जे देखिन्छ जहिले पनि त्यो सबै सत्य हुनुपर्छ भन्ने छैन। त्यसैले हामीलाई अरूबाट आएको पीडा र दर्द जस्तो लाग्छ, हो त्यो सूर्य उदय जस्तै हो। मतलब पूर्वबाट उदाएको पश्चिममा बेलाको देखिन्छ, त्यस्तो हुँदैन। सूर्य जहाँको छ त्यही छ, त्यो चल्दैन। त्यस्तै तपाईलाई धोका दिने तपाईको केमिकल हो, तपाईको विचार हो। अनि लाग्छ दाइले, भाइले, लोग्नेले, स्वास्नेले, ढिक्कै लाग्छ घरमा, परिवारै ठीक छैन। होइन, तपाई ठीक छैन। क्या तपाई ठीक, यु आर द कल्प्रिट। अनि म दोषी भन्ने बुझ्दै बुझ्दैन, फेरि मेरो केमिकल दोषी भन्ने बुझ्दै बुझ्दैन। यही हो दोष। अरु दोषी बहुत बुझ्छ, आफू दोषी बुझ्दैन। किनकि त्यो तपाई भित्रको केमिकल चलेन क्या। नपत्या चाहिँ इन्सुलिनसँग सोध्नुस् त। यो डायबिटिज लागेको कारण चिनी धेरै खाएर न, यो त बोक्रे कारण हो। अन्ततः चिनी धेरै खाएर हुने त केमिकल चाहिँ ह्रास आउने हो। आखिर त अन्तिम कुरा त केमिकल हो नि। मारवाडीहरूले चिनी खाइ गर्छन्, सबै मारवाडीलाई त फेरि सुगर हुँदैन, हुन्छ? बहुत मिठाई प्रेमी मान्छेहरू, तर सबैलाई हुँदैन। किन भन्नाले सबैको क्षमता फरक छ। त्यसकारण यो बोक्रे कारण, बाहिरको कारण भनेको सामान्य कारण हो। मूल कारण भनेको मेरो केमिकल। अनि त्यो केमिकलको कारण मेरो विचार हो। यत्रो कुरा मैले यहाँलाई घुमाएर भन्दिएँ। इटुसी केमिकल, इटुसी केमिकल। के त्यसको नाम के रे? सेरोटोनिन। त्यसैले मान्छेहरूको जिन्दगी खराब, परिवार ध्वस्त बनाइदिएको हुन्छ यति केमिकल सेरोटोनिन निस्किदिनु। तर एक दिन निस्केर पुग्दैन, त्यो निस्किरहनु पर्छ। अब कल्पवृक्षमा आउँ। यसलाई कल्पवृक्ष किन भनेको भने जुन आँगनमा रोपिएको हुन्छ यो, त्यहाँ त रातभरि फुलेको हुन्छ अनि रातभरि बास्ना आइरहेको हुन्छ। तपाई सुत्दा सुत्दै पनि नाकले तानिरहेको हुन्छ, हावाले उडाएर। तपाईको नाकभित्र रातभरि छिरिरहेको हुन्छ।
तपाईको सेरोटोनिन चलिरहेको हुन्छ, तपाईलाई हिल गरिरहेको छ तपाईको आँगनमा भएको त्यो एउटा रुखले। क्यान यु इमेजिन? त्यसकारण यो कल्पवृक्ष किन भन्नाले जब रातभरि तपाईको सेरोटोनिन चल्छ, तपाई रिल्याक्स हुन्छ, माइन्ड कुल माइन्ड हुन्छ। त्यो कुल माइन्ड भएको बेला तपाईले जे मनले चिताउनुहुन्छ नि कुरा सिरियसली सोच्नुहुन्छ, हडबडीमा सोच्नुहुन्न। त्यसकारण तपाईले चिताएको कुरा तपाईले गर्न सक्नुहुन्छ त्यो बेला जब माइन्ड रिल्याक्स हुन्छ। जब मान्छेले चाहिँ हडबडीमा डिसिजन दिन्छ त्यो डिसिजन उसले पालनै गर्न सक्दैन। ल तँलाई चाहिँ यति दिन्छु उति दिन्छु भन्छ इमोसनमा, अनि पछि तेरि किन भनेको भनेर टाउको कनाएर बस्छ, राइट? तँलाई यो गर्छु त्यो गर्छु भन्छौँ हामीहरू, यहाँ जान्छु त्यहाँ जान्छु इमोसनमा भनिदिन्छौँ, पछि चाहिँ त्यो गर्दै गर्दैन। यसरी जे भनियो त्यो नगर्ने मान्छे जहिले पनि कमजोर हुन्छ। कि भन्दै नभन्नु भनेपछि गरिहाल्नु एट एनी कस्ट। तर हामी गर्दैनौँ, हामी हजारवटा कुरा भन्छौँ अनि गर्छौँ अर्कै, अर्को हजारवटा कुरा गर्छौँ तर अर्कै गर्छौँ। लभ कसैसँग गर्छौँ, बिहे अर्कैसँग हुन्छ। अनि बिहे गरेपछि उसैको याद आइरहेको हुन्छ पुरानै। Can you imagine it? What does it mean? त्यसकारण हामी जे भन्छौँ त्यो गर्दैनौँ, यसको पाप हामीले भोग्छौँ। जे भन्छौँ त्यो गर्दैनौँ, त्यसको पाप जिन्दगीभर भोग्छौँ हामीहरू। त्यसकारण त्यति मात्रै भन्नु जति गर्न सकिन्छ, त्यति मात्रै भन्नु जति गर्न सकिन्छ क्या। नत्र बहुत पाप लाग्छ तपाईलाई, बहुत पाप। त्यही पापको भागी भएर बसिरहेका छौँ हामीहरू। अतः यो कथाको सन्देश, यो प्रवचनको सन्देश के त भने तपाईको आँगनमा 2-4 वटा सके 8-10 वटा के हुनु पर्यो? कल्पवृक्ष। त्यो पारिजातलाई नै कल्पवृक्ष अर्को नाम हो त्यसको। त्यसलाई लगेर रोप्ने हो भने त्यसले तपाईलाई रातभरि सेरोटोनिन निर्बाध रूपमा एक्टिभेट गर्न सघाउँछ, जसले तपाईको जीवनलाई धन्य बनाउन सक्छ। कति सानो कुरा, यति सानो कुरा, मान्छे पैसा खोजेछ, पत्नी खोजेछ, पुत्र खोजेछ, सबै खोजेछ, कल्पवृक्ष नखोजिकन नगर्नु हौ। यहाँ चिल्लाइसके। यति धर्मशास्त्रले, मुक्त पुरुषहरूले संकेत यति दिएको छ, सबै धर्ममा, यो हिन्दू धर्ममा मात्र होइन, हरेक धर्ममा छ। त्यो संकेतलाई कसैले बुझेनौ। हामी धर्मलाई समातेर अहंकारी बन्यौं, तर त्यसलाई सदुपयोग गरेनौं। क्यान यु इमेजिन इट? र आजको जमानामा, यो नेचर डिस्ट्रोय भइरहेको जमानामा हरेक घरमा हरेक मान्छेले अब आफ्नो जहाँ जहाँ चाहिँ ठाउँ माटो भेट्टाइन्छ त्यहाँ पारिजात रोप्दै जाने हो भने you can change psychology of society. So let's try it. Let's begin. औबाट उपहार दिँदाखेरि कल्पवृक्ष दिनु र औबाट बराङमा आउने साथीहरूले कल्पवृक्ष बोकेर आउनु। पारिजात यो नर्सरीमा किन्न पाइन्छ। हामी कहाँ जति पनि जंगल छ, हामी जंगलभरि पारिजातले भर्दियौं। Can you imagine? Thank you.